सबिन नमस्कार, तपाईँले स्वागत छ। तपाईँले यति बेला हेरिदिनुहुन्छ लेकसाइड टिभी नेपाल र तपाईँको साथमा छु म सबिन छेत्री। लेकसाइड टिभी नेपालको सहकार्यमा रहेर आज हामीले तपाईँको लागि यो भिडियो तयार पार्दैछौँ। विशेष गरी अहिले पछिल्लो समय नेपालमा युके सिजनल भिसाको एकदमै मार्केट चलिरहेको छ, कुरा चलिरहेको छ, समाचारहरू पनि आइरहेका छन्। आज हामीले यस विषयमा सम्पूर्ण जानकारी दिनको लागि यो भिडियो विशेष गरी तपाईँको लागि बनाएका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। युके सिजनल भिसामा जानको लागि कति लाग्छ खर्च, त्यहाँ गएर आम्दानी कति हुन्छ, पर आवर कति कमाउन सकिन्छ, त्यहाँ गएर नेपालीले गर्नुपर्ने कामहरू के हुन्, यो भिसाको अवधि कति हुन्छ, कति महिनासम्म त्यहाँ बस्न पाइन्छ, त्यहाँ गएर यसले पर्मानेन्ट जब बनाउन पाइन्छ कि पाइँदैन, अरू जबहरू गर्न पाइन्छ कि पाइँदैन, अनि तपाईँलाई भिसा चाहिँ कसरी आउँछ, भिसाको लागि कति रकम तिर्नुपर्छ या तिर्नु पर्दैन, र तपाईँले भिसाको लागि के गरेर प्रोसेस गर्न सक्नुहुन्छ, र तपाईँको छ महिनामा कति पैसा लिएर आउन सक्नुहुन्छ नेपालमा, नेपाली रुपियाँ भन्ने कुराबारे आज हामीले कुराकानी गर्नेछौँ सम्पूर्ण यो भिडियोमा। धेरैले 50 लाख कमाइन्छ वर्षमा भनेर भ्रम पनि फैलाएको देखिन्छ। त्यति पैसा कमाइँदैन, तर त्यसको आधा आधा जति पैसा चाहिँ बचाउन सकिन्छ यदि कमाउनु भयो भन्ने कुरा पनि हामीले तपाईँलाई जानकारी दिन चाहन्छौँ। यो भिडियोमा सम्पूर्ण कुराहरू हामीले यहाँ बताउनेछौँ र अर्को भिडियो पनि बनाउनेछौँ तपाईँको लागि कसरी आवेदन दिने भनेर। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्ना विचारहरू राख्नुहोला, र आफ्ना केही प्रश्नहरू छन् भने तपाईँले राख्न सक्नुहुन्छ। र मेन कुरा चाहिँ, तपाईँले कुनै मेन पावर एजेन्टहरूले ठगिरहेको छ, म पुऱ्याइदिन्छु भन्ने कुराहरू गरिरहेको छ भने यो चाहिँ भ्रम हो, यो झुटको खेती हो, यो विश्वास नगर्नुहोला। यस्तो हुँदैन। तपाईँले आवेदन कसरी दिने भनेर हामीले सिकाउनेछौँ। अनलाइन आवेदन दिने हो, कसैको एजेन्टकोमा भर पर्नु पर्दैन, मेन पावरकोमा भर पर्नु पर्दैन, तपाईँ धाउनु पनि पर्दैन भन्ने कुराहरू पनि हामीले जानकारी दिन सक्छौँ। र धेरैले हामीसँग गुनासो पनि गर्नुभएको छ कि कसैले 8 लाख तिरेर गयौँ, 9 लाख तिरेर गयौँ, 6 लाख तिरेर गयौँ, अनि कमाउने बेलामा त्यति त कमाइँदैन, तर त्यति तिर्नु पर्दैन, तपाईँलाई ठगिएको छ। 8 लाख 9 लाख कसैले मागेको छ, 6 लाख कसैले मागेको छ भने तपाईँ ठगिँदै हुनुहुन्छ। तपाईँलाई उसले कुनै ग्यारेन्टी पनि लिँदैन कि उसले भिसा पार्छ भनेर। त्यसैले यो भिडियो हेर्नको लागि, जान्नको लागि, तपाईँको सोझबुझको लागि यो भिडियो बनाएका छौँ। अब ढिलै नगरी सुरुमा बुझौँ कि युके सिजनल भिसा भनेको के हो। सिजनल भिसा भनेको तपाईँले 12 महिनामा 6 महिना चाहिँ त्यहाँ बसेर काम गर्न पाउने भिसा चाहिँ सिजनल भिसा भनिन्छ। सजिलो तरिकाले बुझ्नु पर्दाखेरि चाहिँ सिजनल भिसा भनेको 6 महिनाको लागि अस्थायी रोजगारी हो। त्यहाँ गएर तपाईँले कुनै पर्मानेन्ट जब पनि गर्न पाउनुहुन्न, र कम्पनीले जुन कम्पनीले लान्छ नि त्यही कम्पनी बाहेक अरू कम्पनीमा पनि केही जब सब गर्न चाहिँ पाउनुहुन्न। यो 6 महिनाको लागि मात्र हुन्छ। जस्तै अहिले नेपालमा पछिल्लो समय युके जाने कलाकारहरू, लन्डन जाने कलाकारहरू धेरै बढिरहेका हुन्छन् नि, धेरैजनाले चाहिँ यो सिजनल भिसा लिएर जान्छन्। उहाँ गएर काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ। तपाईँ फेरि जस्तै गएपछि काम गर्नैपर्छ भन्ने पनि छैन, तर गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्ने हुन्छ। त्यही भएर कलाकारहरूले चाहिँ त्यसरी म्यानेज गरेर सिजनल भिसाहरू प्रायः लिएर गएका हुन्छन् कि यो पाउनलाई सजिलो छ, र धेरैले पाउने भएको कारणले गर्दाखेरि सामान्य कलाकारहरूको पनि भिसा लागिरहेको तपाईँले देख्न सक्नुहुन्छ। सिजनल भिसा भनेको त्यो हो जुन 6 महिनाको लागि लिएर जाने गरिन्छ, है त। सुरुमा यो बुझौँ। अब कुरा यो बुझौँ कि सिजनल भिसामा गएर के काम गर्नुपर्छ भन्ने कुरा। प्रायः गरेर सिजनल भिसामा चाहिँ त्यस्तो धेरै कामहरू, अरू अन्य कामहरू, म्यानुफ्याक्चरिङको कामहरू हुँदैन, कृषि सम्बन्धी काम नै हुन्छ धेरै जसोले। फलफुल टिप्ने अनि भेजिटेबल टिप्ने हुन्छ, फुलहरू टिप्ने, र कृषि सम्बन्धी कामहरू, पोल्ट्री फार्महरूमा पनि काम हुन्छ। अनि यसमा चाहिँ तपाईँलाई लाग्न सक्छ उमेर हद कति छ भनेर। उमेर हद चाहिँ यसमा छैन। तपाईँको नागरिकता हुनु पऱ्यो, पासपोर्ट हुनु पऱ्यो, यसको मतलब एटलिस्ट तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ, र तपाईँ बुढो यस्तो उस्तो भन्ने पनि केही हुँदैन, उमेर हदहरू छैन। तपाईँले जुनसुकै उमेरकोले पनि एप्लाई गर्न सक्नुहुन्छ, है त। अनि अब तपाईँलाई के चाहिन्छ भन्ने कुराबारे कुराकानी गरौँ, है त। तपाईँलाई यु निड टु ह्याभ अ स्पोन्सर, है। स्पोन्सर भनेको तपाईँले मैले भन्थेँ नि आवेदन दिने कम्पनीहरू हुन्छन्, ती कम्पनी भनेका स्पोन्सर हुन्। तिनीहरूले तपाईँलाई जिमेल पठाउँछन्, तपाईँलाई रिप्लाई गर्यो भने तपाईँको एप्लिकेसन उनीहरूले सब्मिट गर्छन् नि। एप्लिकेसन पाएपछि त्यो एप्लिकेसनबाट तपाईँलाई रिप्लाई गरे, युआर सेलेक्ट भनेर पठायो भने त्यो चाहिँ तपाईँको स्पोन्सर भयो, है त। ह्याभ अ स्पोन्सर भनेको त्यो भयो। अनि तपाईँको लागि अरू रिक्वायरमेन्टहरू चाहिँ पुरा हुनुपर्छ भन्ने चाहिँ, ल। अरू रिक्वायरमेन्टहरूमा के छन्, है त। ओके, तपाईँ 18 वर्षभन्दा माथि हुनुपर्छ, यो मैले भनिसकेँ अघि नै। तपाईँले युकेको स्पोन्सर हुनुपर्छ, त्यो मैले भनिसकेँ। कम्पनीको जुनमा एप्लाई गर्नुभएको छ त्यसको चाहिँ तपाईँसँग एप्लिकेसनहरू हुनुपर्छ, युके स्पोन्सर। अनि तपाईँको कति हुनुपर्छ भन्दाखेरि, तपाईँको ब्याङ्क ब्यालेन्स चाहिँ 1270 पाउन्ड। 1270 भनेको अहिले हिसाब गरौँ त, नेपालीमा गर्दाखेरि 1270 पाउन्ड हेरौँ है त। 1270 पाउन्ड टु एनपिआर गरौँ है त, अहिले कति रुपियाँ हुन्छ भन्दाखेरि, तपाईँको ब्याङ्क ब्यालेन्स करिब 2,05,000 भन्दा माथि भएको हुनुपर्छ, है त।
तपाईँको ब्याङ्क ब्यालेन्स 2,05,000 माथि भएको पनि हुनुपर्छ। यो कति दिनसम्म हुनुपर्छ भन्दाखेरि तपाईँ त्यहाँ पुगेको 28 दिनसम्म रहनुपर्छ, 28 देखि 31 दिनसम्म रह्यो भने त्यसपछि त्यो पैसा चलाउन मिल्छ है त। यस्तो रहेको छ यसमा चाहिँ। अनि सर्टिफिकेट अफ स्पोन्सरसिप भनिसकेँ मैले होइन, फेरि तपाईँको स्पोन्सरसिप आएको 3 महिनासम्म मात्र भ्यालिड हुन्छ है, त्यसपछि फेरि तपाईँले फेरि जान्छु भनेर 3 महिनासम्म रोकेर फेरि जान्छु भनेर मन लाग्ने तरिकाले जानु पाइँदैन। त्यो आएको 3 महिनासम्म मात्र भ्यालिड हुन्छ स्पोन्सरसिप। अनि 12-17 तपाईँको एकाउन्टमा हुनै पर्यो मैले भनिसकेँ, 28 दिनसम्म राख्नुपर्छ, अनि 28 दिनदेखि 31 दिनसम्म हुनुपर्छ। तपाईँको फाइनेन्सियल गाइडेन्स भइसक्यो मैले कति लाग्छ भनेर भनिसकेँ, त्यो तपाईँको ब्याङ्क ब्यालेन्स देखाउने मात्र हो, त्योभन्दा अरू चाहिँदैन। यो त थियो तपाईँको अहिलेसम्मको समग्रमा कुरा। अब चाहिँ कुराकानी गरौँ होइन, कति समय लाग्छ त यो तपाईँलाई चाहिँ यो भिसा एप्लाई गरेको, भिसा एप्लाई गरेपछि कति समय चाहिँ लाग्छ युके जान भन्ने कुरा छ। तपाईँको यु क्यान एप्लाई फर भिसा अप टु 3 मन्थ्स बिफोर द डे युआर ड्यु टु स्टार्ट। तपाईँले आफ्नो काम सुरु गर्नुभन्दा अगाडि 3 महिना अगाडि नै त्यहाँनिर चाहिँ भिसाको लागि एप्लाई गरेको हुनुपर्छ भन्ने कुरा छ। अनि डिसिजन आउनको लागि चाहिँ तपाईँले एप्लाई गरेपछि डिसिजन आउनको लागि चाहिँ तपाईँले मिनिमम 3 विक्स लाग्छ है त। तपाईँले एप्लाई गर्नु छ भने, गर्नुभएको छ भने, किन चाँडै आएन भन्ने चिन्ता छ भने तपाईँलाई 3 हप्ता जति लाग्छ है त। अनि हो तपाईँलाई कति कस्ट लाग्छ भन्ने कुरा थियो होइन। अब यहाँनिर चाहिँ मैले भनिदिन्छु, एउटा चाहिँ तपाईँले हवाई टिकट लाग्छ जुन अहिले तपाईँले 1,30,000 देखि 1,80,000 छ क्या लन्डनको हवाई टिकट एभरेजमा भन्दाखेरि 1,40,000 जति हवाई टिकट भनौँ। अनि तपाईँले एप्लिकेसन फी लाग्छ 259, यो छुट्टी लाग्छ है। तपाईँको त्यो पत्र आएपछि तपाईँले जुन एप्लाई गर्नुहुन्छ नि, त्यो एप्लाई गरेपछि तपाईँको जुन तपाईँलाई रिप्लाई आएको हुन्छ तपाईँ सिलेक्ट भनेर या भनेर हो, त्यसपछि तपाईँले एउटा एप्लिकेसन फी चाहिँ बुझाउनु पर्ने हुन्छ। यो एप्लिकेसन फी भनेको 259 पाउन्ड छ। 259 भनेको 259 पाउन्ड नेपाली रुपिज गर्दाखेरि लगभग 42,000 नेपाली रुपियाँ आउँदो रहेछ, 31,274। तपाईँले त्यति चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ। अनि त्यो बुझाएपछि बल्ल तपाईँको भिसा झर्छ है त। त्यो फी चाहिँ तपाईँले त्यो डकुमेन्ट जुन तपाईँमा आएको छ त्यो डकुमेन्ट लिएर गएर त्यो फी चाहिँ बुझाउने चाहिँ कहाँनिर भन्दाखेरि तपाईँको भिएफएस ग्लोबल नेपाल, भिएफएस ग्लोबल नेपाल यहाँ हेर्दाखेरि ब्रिटिस कलेजको छेउमा देखियो, त्यहाँनिर गएर चाहिँ भिसाको लागि एप्लाई गर्ने है तपाईँले त्यसपछि बुझ्नुभयो नि। अनि 259 तिरेर भिसाको एप्लाई गर्ने, प्रायले भिसाको एप्लाई गर्दाखेरि प्राय सबैको आएको हुन्छ, कसै कसैको नआउन पनि सक्छ, तर तपाईँको यो पैसा चाहिँ रिटर्न चाहिँ हुँदैन है पछि एप्लाई गरिसकेपछि। तर ढुक्क हुनुहोस् प्रायको आएको हुन्छ है त। त्यही 6 महिना काम गर्ने पोल्ट्रीको लागि मैले भनिसकेँ, 18 अक्टोबरदेखि 31 डिसेम्बरसम्म काम गर्ने हो। अनि तपाईँ चाहिँ भिसा आएको चाहिँ 14 दिनभित्रमा चाहिँ तपाईँ युके पुगिसकेको हुनुपर्छ है, नत्र भने त्यो भिसा फेरि क्यान्सल हुन्छ। यो कुरा पनि बुझ्नुहोला तपाईँले। अब चाहिँ मेन कुरा चाहिँ त्यहाँ गएर के गर्न पाउनुहुन्छ, के गर्न पाउनुहुन्न भन्ने कुरा पनि रहन्छ। तपाईँले के गर्न पाउनुहुन्छ भन्दाखेरि त्यहाँ जुन काम दिएको छ त्यो काम चाहिँ गर्न पाउनुहुन्छ, तपाईँको स्पोन्सरसिपको सर्टिफिकेटमा लेखेको काम। अनि तपाईँले पढ्न पनि पाउनुहुन्छ, तर केही यहाँ देखाइएको छ हामीले क्लिक गरिरहेका छौँ, केही शर्तहरू छन् है स्टडी, तर तपाईँको 6 महिनासम्म मात्र हो, त्यसपछि पाउनुहुन्न। तपाईँले यु क्यान नट पर्मानेन्ट जब लिन पाउनुहुन्न, तपाईँले ढुक्क हुनुहोस्, तपाईँले पर्मानेन्ट जब पाउनुहुन्न। अनि तपाईँले पब्लिक फन्डहरू लिन पाउनुहुन्न, अनि फ्यामिली मेम्बरहरू लान पाउनुहुन्न। आजको भिडियोमा हामीले कुरा गर्नु परेको कुराहरू यत्तिकै हो। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने तपाईँ जान चाहिँ पाउनुहुन्छ, तर त्यहाँ गएर तपाईँको बच्चा जन्मियो भने त्यसले चाहिँ ब्रिटिस सिटिजन पाउँदैन। यो चाहिँ हामीले तपाईँलाई यहाँ जानकारी दिन चाहन्छौँ। तपाईँले यसमा सम्पूर्ण हेर्न पनि सक्नुहुन्छ government.uk गएर। हामीले यो भिडियो धेरै लामो नै भइसक्यो, त्यसैले यो भिडियोमा हामीले सम्पूर्ण जानकारी दियौँ। तपाईँलाई कुनै पनि यस्ता शङ्का आशंका लागेका छन् भने सम्पूर्ण जानकारी हामीले यहाँ प्रदान गरिसक्यौँ। र अब अन्तिममा हामी कुराकानी गर्नेछौँ तपाईँको तलब कति हुन्छ भनेर। तलब चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि अब कुराकानी गरौँ, तपाईँको मिनिमम पनि 9.5 स्टर्लिङ अथवा 10 पाउन्ड चाहिँ तपाईँको आवरली हुन्छ है इन्कम। 10 पाउन्ड भनेपछि नेपाली 1,593 हुन्छ तपाईँको 1 घन्टामा कमाइ। अनि तपाईँले 8 घन्टा गर्नुहुन्छ या ओटी पनि गर्न सक्नुहुन्छ, मिनिमम 8 घन्टा जति लगाउँछ, 8 देखि 10 घन्टा। 8 गर्दाखेरि ओसी भयो, ओसी पाउन्डले एक दिनमा कति हुने भयो 12,749 तपाईँको एक दिनको कमाइ हुन्छ है नेपाली रुपियाँ। अनि तपाईँले 12,749 चाहिँ क्यालकुलेटरमा गएर तपाईँको ओसी इन्टु 30 गर्नुहुन्छ, गर्दाखेरि कति आउँछ 2400 आउँछ है, 2400 पाउन्ड। 2400 पाउन्डलाई चाहिँ नेपालीमा गर्दाखेरि 2400 पाउन्डलाई नेपालीमा गर्दाखेरि लगभग 24,000 भएछ यहाँनिर। 2400 पाउन्डलाई नेपालीमा गर्दाखेरि 382,489 रुपियाँ हुन जान्छ अहिलेको तपाईँको मन्थली इन्कम। त्यति हुन्छ है त, तपाईँले त्यति कमाउन सक्नुहुन्छ तपाईँको अहिलेको यो मन्थली इन्कम देखाएको छ।
अब तपाईँको त्यहाँ रहन सक्छ, खानाको कुरा हुनसक्छ, खानामा सामान्य खर्चहरू भइरहेको हुन्छ, अनि तपाईँको बस्नको लागि चाहिँ उनीहरूले जहाँ जहाँ काममा जानुहुन्छ उहीँ व्यवस्था गरिसकेका हुन्छन्, तर त्यो बसेको चाहिँ पैसा लाग्छ। तपाईँको बसेको चाहिँ प्राय गरेर 50-60 pounds जति लाग्ने गर्छ, एभरेजमा 60 pounds भनौँ, 60 pounds जति बसेको जति, 10,000 जति बसेको जति लाग्न सक्छ तपाईँलाई। अनि तपाईँको इन्टरनेट बिलहरू यिनीहरूले चाहिँ अलिक पैसा खाइदिन्छ, अब नेट सेट हुँदैन गाउँमा होइन, त्यो कारणले गर्दाखेरि त्यसले पनि पैसा सहित खाइदिन्छ तपाईँको लगभग। अब तपाईँ बचाउने खाले मान्छे हो भने तपाईँले मजाले पैसा बचाउन सक्नुहुन्छ, 3 lakh बचाउन सक्नुहुन्छ। यदि उडाउने खाले अलिअलि गर्ने खाले हो भने 1 lakh तपाईँले उडायो भने पनि 2,50,000 अहिलेको समयमा मजाले बच्छ, मन्थली इन्कम 2,50,000 बच्छ। 2,50,000 बच्यो भने तपाईँको 3 महिनामा तपाईँले कति लिएर आउनुहुन्छ, इन्टु 6 महिनामा तपाईँले 15 lakh जति लिएर आउन सक्नुहुन्छ। यस्तो थियो डिटेलीमा यो पुरा भिडियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जान मन छ भने एप्लाई गर्न सक्नुहुन्छ, हामीले सेकेन्ड भिडियो लिएर आउनेछौँ। र अब कुरा रह्यो कि कसरी एप्लाई गर्ने, कहाँ कहाँ एप्लाई गर्ने, र सिभी रिज्युमीहरू कसरी बनाउने भन्ने कुराहरू है। तपाईँले चाहिँ सिभी अथवा तपाईँको बायोडाटा रिज्युमी चाहिँ अनिवार्य चाहिन्छ यो कुरा चाहिँ एप्लाई गर्नको लागि। यो चाहिँ जब तपाईँ ढुक्क हुनुहोस् यसको लागि चाहिँ हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप नम्बरमा हामीले डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। आजको लागि यति भिडियो, हामीले अर्को भिडियोमा पार्ट 2 लिएर आउँछौँ। पार्ट 2मा चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुरा, सम्पूर्ण जानकारीहरू पार्ट 2मा हामीले प्रदान गर्नेछौँ, कसरी एप्लाई गर्ने। भर्खरै हामीले सम्पूर्ण जानकारीहरू तपाईँमा प्रस्तुत गरिसक्यौँ, अब अर्को भिडियोमा कसरी आवेदन दिने भनेर पार्ट 2 चाहिँ तपाईँले हेर्न नभुल्नु होला। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई केही प्रश्नहरू सोध्न मन छ भने यहाँ कमेन्ट बक्समा सोधिहाल्नु होला, तपाईँको आफ्नो प्रश्नहरू जिज्ञासाहरू राख्नुहोला, हामीले अर्को भिडियोमा तपाईँको प्रश्नको उत्तर पनि दिनेछौँ। र तपाईँलाई सिभी रेज्युम्यू बायोडाटा बनाउनु मन छ भने हामीलाई यो वाट्सएप नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामीले तपाईँले बनाइदिन केही सहयोग पनि गर्नेछौँ, र तपाईँले हामीलाई पनि केही सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्टहरू पनि गरिदिनुहोस्। र मसँग केही कुराकानी गर्न चाहनुहुन्छ, अझै बुझ्न चाहनुहुन्छ भने फेसबुकमा सबिन छेत्री सर्च गरेर हामी साथी पनि बन्न सक्छौँ र कुराकानी पनि गर्न सक्छौँ, त्यहाँबाट अन्य जानकारीहरू पनि लिन सक्छौँ। यस्तै सिजनल भिसाको बारेमा तपाईँलाई कसैले ठगिरहेको थियो कि कसैले भ्रम दिइरहेको थियो, भ्रमको खेती गरिरहेको थियो, एजेन्टहरू बनिरहेका थिए, मेन पावरहरूले ठगिरहेको थियो भने यो भिडियोले तपाईँको आँखा खोलिदिएको छ भन्ने चाहिँ मैले विश्वस्त अथवा विश्वास लिएको छु, र त्यस्ता झुट अफवाहबाट पनि बच्नु होला भन्न चाहन्छु। हस् त, तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनुभयो, धेरै धेरै धन्यवाद। पार्ट 2 को लागि चाहिँ पर्खाइमा रहनुहोला र आफ्ना प्रश्नहरू राख्नुहोला तल कमेन्ट बक्समा है त। धन्यवाद।